नमस्कार। जनस्तरमा स्थापित लमजुङ जिल्लाको पहिलो सामुदायिक क्याम्पस मर्सिङती बहुमुखी क्याम्पसको संक्षिप्त परिचयात्मक कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। मर्सिङती बहुमुखी क्याम्पस लमजुङ जिल्लाको बेसी सहर नगरपालिका स्थित वडा नम्बर 7 मा स्थापनिक क्रम सम्बत 2047 साल ईस्वी सम्बत 1990 मा स्थापना भएको हो। यस संस्था सामुदायिक बहुमुखी क्याम्पसको रूपमा त्रिभुवन विश्वविद्यालयको सम्बन्धनमा स्थापना भएको छ। यस क्याम्पसले 10/2 स्नातक तह र स्नातकोत्तर तहसम्मका कक्षाहरू सञ्चालन गर्दै आएको छ। व्यवस्थापन, मानविकी तथा शिक्षाशास्त्र संकायमा कक्षाहरू सञ्चालन गर्दै आएको क्याम्पसमा अहिले वर्तमान सञ्चालक समितिका अध्यक्ष हरिप्रसाद बराल र क्याम्पस प्रमुख हरिबाबु थापा हुनुहुन्छ। हाल शैक्षिक सत्र 2076 मा विद्यार्थी संख्या स्नातक तह 510 जना, स्नातकोत्तर 51 जना, जहाँ प्रथम सेमेस्टरमा विद्यार्थी भर्ना हुन बाँकी नै छ भने प्लस 2 मा 350 जना विद्यार्थीहरू अध्ययनरत छन्। शिक्षक संख्या 34 र कर्मचारी संख्या 6 जना कार्यरत छन्। क्याम्पसको ऐतिहासिक पृष्ठभूमि विक्रम सम्बत 2047 सालभन्दा अगाडि लमजुङ जिल्लामा कुनै पनि सामुदायिक क्याम्पसको स्थापना भएको थिएन। उच्च शिक्षाको लागि लमजुङे जनताहरू काठमाडौँ, पोखरा, भरतपुर जस्ता शहरी क्षेत्रहरूमा जानुपर्ने र सबैको पहुँच शहरमा गएर उच्च अध्ययन गर्नको लागि स्थिति अनुकूल थिएन। यस अवस्थामा जिल्लामा नै एउटा सामुदायिक क्याम्पस आवश्यक छ भन्ने यहाँका स्थानीय बुद्धिजीवी, शिक्षाप्रेमी, समाजसेवी नागरिकहरूको सामूहिक पहलबाट विक्रम सम्बत 2047 सालमा मानविकी तथा व्यवस्थापन संकायमा प्रवीणता प्रमाणपत्र तह स्थापना गरी कक्षा सञ्चालन हुन थालेको हो। विक्रम सम्बत 2050 सालमा स्नातक तह मानविकी तथा व्यवस्थापन विषयमा नै स्नातक तहको पठन पाठन हुन थाल्यो। त्यसै गरी 2060 सालमा 1 वर्षीय बीएड, 2061 सालमा 3 वर्षीय बीएड, 2062 सालमा नेपाल सरकारले त्रिवीको प्रवीणता प्रमाणपत्र तह फेज आउट गरिसकेपछि 10/2 10+2 को कार्यक्रम र 2067 सालमा स्नातकोत्तर तह जसमा मानविकी तथा समाजशास्त्रतर्फ सामाजिक शास्त्रतर्फ समाजशास्त्र र शिक्षाशास्त्रमा पाठ्यक्रम र मूल्याङ्कन विषयको पठन पाठन हुँदै आएको छ। यस क्याम्पसको नारा स्लोगान अफ द क्याम्पस क्वालिटी एजुकेसन इज आवर डेस्टिनेसन अर्थात् गुणस्तरीय शिक्षा हाम्रो गन्तव्य भन्ने क्याम्पसको नारा रहेको छ। क्याम्पसको दूरदृष्टि भिजनमा टु बी सस्टेनेबल हायर एजुकेसनल इन्स्टिट्युट अफ Western Nepal with its sound academic programs and be recognizing campus for quality education and research programs अर्थात् उत्कृष्ट शैक्षिक कार्यक्रमका साथ पश्चिम नेपालको एक दिगो उच्च शिक्षण संस्थाको रूपमा स्थापित भई गुणस्तरीय शिक्षा र अनुसन्धान कार्यक्रमका लागि परिचित हुनेछ। Our values, हाम्रा मूल्यहरू सस्टेनेबल डेभलपमेन्ट थ्रु क्वालिटी एजुकेसन अर्थात् गुणस्तरीय शिक्षाको माध्यमबाट दिगो विकास। त्यस्तै क्याम्पसले आफ्नो मिसन, आफ्नो गोल, आफ्नो अब्जेक्टिभ्सहरू बनाएर आफ्ना शैक्षिक कार्यक्रमहरूलाई नागरिक समक्ष प्रस्तुत गरेको छ। क्याम्पसको भौतिक पक्ष क्याम्पसमा अहिले 4वटा पक्की भवनहरू छन्। खास गरेर मर्सिङती बहुमुखी क्याम्पसको भौतिक पूर्वाधार विकासका लागि लमजुङे जनताहरूले खेलेको भूमिका अति नै सराहनीय छ। जनताको चन्दा, क्याम्पसको आफ्नै स्रोत तथा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थाको सहयोग हाल क्याम्पसको परिसरमा 17 रोपनी जग्गा रहेको छ। त्यस्तै क्याम्पसले विस्तारित गर्ने कार्यक्रमको पूर्वाधार स्वरूप बेसी सहर नगरपालिका वार्ड नम्बर 10 साबिकको बाजाखेत गाविस 7 मा 62 रोपनी जग्गा रहेको छ, जहाँ भविष्यमा प्राविधिक विषयका पठन पाठनको लागि एउटा पूर्वाधार निर्माण गरिएको छ। हाल क्याम्पसका 4वटा आधुनिक भवनहरू छन्। कक्षा सञ्चालनको लागि 25वटा पक्की कक्षा कोठाहरू रहेका छन्। त्यस्तै पुस्तकालय, कम्प्युटर ल्याब, होटल व्यवस्थापनको लागि प्रयोगशालाको समेत व्यवस्था छ।
प्रशासनिक तथा लेखा प्रयोजनको लागि 4वटा कोठाहरू तथा क्याम्पसमा रहेका विभागका लागि 4वटा कोठाहरूको व्यवस्था गरिएको छ। क्याम्पस सञ्चालक समितिको बैठकको लागि एक आधुनिक बैठक कोठा, कार्यक्रम सञ्चालनको लागि एक आधुनिक कार्यक्रम हलको पनि व्यवस्था गरिएको छ। विद्यार्थीहरूलाई स्वच्छ पिउने पानीको लागि अत्याधुनिक पानी छान्ने मेसिन जडान गरिएको छ भने छात्र र छात्राको लागि अलग अलग शौचालयको व्यवस्था गरिएको छ। विद्यार्थीहरूको लागि चमेना गृह, बास्केटबल कोर्ट तथा भलिबल ग्राउन्डको व्यवस्था क्याम्पस परिसरभित्रै रहेको छ। भारतीय सरकारको सहयोगबाट क्याम्पसमा 2063 सालमा 13,35,000 रुपियाँको लागतमा पुस्तकालय भवन निर्माण भएको र 2067 सालमा पुस्तकालयलाई आवश्यक शैक्षिक सामग्री, पुस्तक, फर्निचर आदिको प्रबन्धका लागि थप 6,14,000 प्रदान गरी पुस्तकालयको व्यवस्थापन समेत गरिएको छ। हाल क्याम्पसमा पाठ्य सामग्री तथा सन्दर्भ सामग्रीहरू गरी करिब 8,474 पुस्तकहरू रहेका छन्। बढ्दो विद्यार्थीको चाप हरेक वर्ष करिब 2 लाख बराबरका पुस्तकहरू क्याम्पसमा थपिँदै आएको छ। यसै क्रममा सी चेन्ज फाउन्डेसनको आर्थिक सहयोग तथा रोट्र्याक क्लब लमजुङ र रोटरी क्लब लमजुङको पहलमा क्याम्पसमा 20 स्थान कम्प्युटर प्राप्त भएको छ र त्यो कम्प्युटरको माध्यमबाट क्याम्पसमा लाइब्रेरीको पूर्वाधार निर्माण हुने काम पनि भइराखेको छ। त्यस्तै विभिन्न खेल सामग्रीहरू, भलिबल कोर्ट, फुटबलको लागि सानो ग्राउन्ड लगायत डिजिटल क्यामेरा, अत्याधुनिक वाटर फिल्टर लगायत फोटोकपी, कम्प्युटर मेसिन, प्रशासनिक कार्यको लागि र विद्यार्थीको शिक्षण सिकाइ क्रियाकलापको लागि वाइफाई, इन्टरनेट सुविधा समेत क्याम्पसको भौतिक सुविधा अन्तर्गत पर्दछ। क्याम्पसको सांगठनिक स्वरूपमा क्याम्पस सभा सबैभन्दा माथिल्लो बढिरहेको छ। क्याम्पस सभाले क्याम्पस सञ्चालक समितिको निर्वाचन गर्दछ र एक कार्यकाल 4 वर्षको कार्यकाल एउटा क्याम्पस सञ्चालक समितिको रहेको हुन्छ। क्याम्पसको भौतिक व्यवस्थापन, नीति निर्माण लगायतका समग्र कार्य क्याम्पस सञ्चालक समितिले गर्दछ। क्याम्पस सञ्चालक समितिको अन्डरमा क्याम्पस प्रमुख रहने व्यवस्था छ। त्यस्तै सहायक क्याम्पस प्रमुख, विभिन्न विभागीय प्रमुखहरू, प्राध्यापक कर्मचारीहरू र विद्यार्थीहरू रहने क्याम्पसको सांगठनिक स्वरूप छ। क्याम्पसको शैक्षिक पक्षलाई हेर्दाखेरि मर्स्याङ्ती बहुमुखी क्याम्पसको मुख्य उद्देश्य अर्थात् नारा गुणस्तरीय शिक्षा हाम्रो गन्तव्य, क्वालिटी एजुकेसन इज आवर डेस्टिनेसन भन्ने आदर्श वाक्यलाई मूल नारा बनाई यस क्याम्पसले स्थापना कालदेखि जिल्लामा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। अधिकांश जनजाति, दलित तथा छात्राहरू अध्ययन गर्ने हुनाले उनीहरूको शैक्षिक विकासमा सहयोग गर्ने उद्देश्यले विभिन्न शीर्षकमा छात्रवृत्तिको व्यवस्था गरिएको छ। पुस्तकालयमा यथेष्ट पाठ्य सामग्री तथा सन्दर्भ सामग्रीहरूको व्यवस्था गरिएको छ। शिक्षणमा मल्टिमिडियाको प्रयोग, परियोजना कार्यलाई जोड तथा विद्यार्थीहरूमा व्यावहारिक ज्ञानको लागि इन्टर्नशिप, परियोजना कार्य, अध्ययन अवलोकन भ्रमण आदिको व्यवस्था क्याम्पसले मिलाएको छ। जिल्लामा नै बसेर स्नातकोत्तर तहसम्मको अध्ययन गर्ने व्यवस्था मिलाउन क्याम्पस सफल भएको छ। हालसम्म 60 जना छात्र छात्राहरूले स्नातकोत्तर तह उत्तीर्ण गरिसकेका छन्। स्नातकोत्तर तहका विद्यार्थीहरूलाई स्थानीय जनजाति, भाषा, संस्कृति, पर्यटन विकास तथा आर्थिक विकासका सम्भावनाहरूको बारेमा अध्ययन अनुसन्धान गर्न उत्प्रेरित गरिएको छ भने प्राध्यापकहरूको दक्षता र पेशागत विकासका लागि तालिम, सेमिनारमा सहभागी गराउने, विश्वविद्यालय अनुदान आयोगको सहयोगमा एमफिल तथा पीएचडी का कार्यक्रमहरूमा सहभागी गराउने र अस्थायी स्थायी शिक्षकहरू, आंशिक शिक्षकहरूलाई क्रमशः पूर्णकालीन बनाउँदै लग्ने कार्यक्रम रहेको छ। यस क्याम्पसमा सञ्चालित शैक्षिक कार्यक्रमहरू तथा तहगत विद्यार्थी विवरणमा हेर्दाखेरि प्रमाणपत्र तह
जुन मानविकी तथा व्यवस्थापन संकाय 2047 सालबाट सुरु भएको हो, यो अहिले फेज आउट भइसकेको छ। स्नातक तह मानविकी र व्यवस्थापन 2050 साल विक्रम सम्वतबाट सञ्चालन हुन थालेको छ भने अहिले विक्रम सम्वत 2076 को असोज मसान्तसम्म 200 जना विद्यार्थीहरू अध्यापन छन् र यो प्रथम वर्षमा भर्ना कार्यक्रम चलि नै रहेको छ। स्नातक तह 1 वर्ष बीएड जसको सम्बन्धन 2061 सालमा प्राप्त गरी सोही सालदेखि कक्षा सञ्चालन सुरु भएको थियो भने हाल 10 जना विद्यार्थीहरू अध्ययनरत छन्। स्नातक तह 3 वर्ष बीएड हाल 4 वर्ष भएको छ। यसको सम्बन्धन 2062 सालमा प्राप्त गरी कक्षा सञ्चालन गरिएको र हाल 250 जना विद्यार्थी यस तहमा अध्ययनरत छन् र यसको पनि प्रथम वर्षको विद्यार्थी भर्ना कार्यक्रम चलि नै रहेको छ। 10+2 10+2 कार्यक्रममा मानविकी व्यवस्थापन र शिक्षातर्फ 350 जना विद्यार्थीहरू अध्ययनरत छन्। स्नातकोत्तर तहको दोस्रो सेमेस्टरमा एमए समाजशास्त्रमा 26 जना र एमएड पाठ्यक्रम र मूल्याङ्कनमा 25 जना विद्यार्थी गरी 2076 असोज मसान्तसम्म जम्मा विद्यार्थी 816 जना अध्ययन क्याम्पसमा रहेका छन्। क्याम्पसका अन्य शैक्षिक गतिविधिहरूमा अतिरिक्त क्रियाकलाप जसले विद्यार्थीको सर्वाङ्गीण पक्षको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। क्याम्पसको वार्षिक उत्सव तथा विभिन्न पर्वहरू, तालिम तथा सेमिनार, आन्तरिक मूल्याङ्कन, अनुसन्धानात्मक कार्यक्रमहरू, अध्ययन अवलोकन भ्रमण जस्ता कार्यक्रमहरू क्याम्पसले सञ्चालन गर्दै आएको छ। विद्यार्थीहरूलाई विभिन्न अतिरिक्त क्रियाकलापमा सरिक गराई उनीहरूको प्रतिभा प्रस्फुटन गर्ने एउटा कार्यक्रम नियमित कार्यक्रम रूपमा क्याम्पसले नृत्य, खेलकुद, विभिन्न सांस्कृतिक कार्यक्रमहरू, हाजिर जवाफ कार्यक्रम लगायतका अन्तर संकाय, अन्तर कक्षा र कतिपय परिवेशमा अन्तर क्याम्पस स्तरीय कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। यसका अतिरिक्त विद्यार्थीहरूलाई विभिन्न जिल्लाहरूमा तथा विभिन्न क्रियाकलापहरूमा सहभागी गराई उनीहरूको क्षमता प्रदर्शन गर्ने अवसर पनि क्याम्पसले प्रदान गर्दै आएको छ। त्यस्तै नवआगन्तुक विद्यार्थीहरूलाई स्वागत कार्यक्रम गर्नको लागि सिनियर कक्षाले जुनियर कक्षालाई कार्यक्रम आयोजना गर्ने, त्यसमा क्याम्पस प्रशासन र विभिन्न विभागले फेसिलिटेटरको भूमिका अर्थात् अभिभावकत्वको भूमिका पनि निर्वाह गरिदिने कार्यक्रम गरेको छ। क्याम्पस सञ्चालक समिति र क्याम्पसका शुभचिन्तकहरूले यसलाई ठूलो सहयोग र उत्साहका साथ विद्यार्थी भर्ना कार्यक्रमलाई सहयोग गर्दै आएको कुरा सब जानकारी छ। त्यस्तै यस क्याम्पसले प्रत्येक 4 वर्षमा क्याम्पस सभा र सो अवसरमा क्याम्पसको उत्सव वार्षिक उत्सवको रूपमा उत्सव मनाउने कार्यक्रम छ र हालसालै 2004 रजत महोत्सव हालसालै क्याम्पसले रजत महोत्सव पनि गरिसकेको छ र रजत महोत्सवको अवसरमा क्याम्पसले एउटा सप्ताहव्यापी कार्यक्रमहरू आयोजना गरेर आफ्ना विद्यार्थीहरू सँगसँगै छिमेकी क्याम्पस जिल्लाका अन्य क्याम्पसका विद्यार्थीहरूलाई पनि समावेश गरेर विद्यार्थीका प्रतिभा प्रस्फुटन गर्ने किसिमका कार्यक्रमहरू गरेको छ। विद्यार्थीहरूको रजत महोत्सव कार्यक्रममा उल्लेख्य सहभागी भएको र यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा त्रिविका उपकुलपति तत्कालीन उपकुलपति प्राडा तीर्थराज खनियाले उद्घाटन गर्नुभएको थियो। त्यस्तै गरेर क्याम्पसको गत वर्ष क्याम्पसको वार्षिक उत्सव सम्पन्न भएको छ र क्याम्पसको रजत लोगो पनि रजत महोत्सवको अवसरमा अनावरण भएको कुरा छ। क्याम्पसले रजत महोत्सवमा गरेका विभिन्न क्रियाकलापहरूलाई समावेश गरेर रजत स्मारिका मर्स्याङ्दी रजत स्मारिका 2073 भनेर प्रकाशन गरेको छ। यसमा विद्यार्थीका लेख रचनाहरू, विभिन्न व्यक्तित्वहरूका लेख रचनाहरूका साथसाथै क्याम्पसको समग्र विवरणहरू, समग्र विद्यार्थी विवरण लगायत क्याम्पसका सभासदहरूको विवरण समग्र पृष्ठभूमि ऐतिहासिक दस्तावेजको रूपमा मर्स्याङ्दी रजत स्मारिका प्रकाशन गर्न क्याम्पस सफल भएको छ। विद्यार्थीहरूलाई किताबी ज्ञानको
बाट मात्र नभएर किताबी ज्ञानका अतिरिक्त अध्ययन क्षेत्रमा लगेर प्राक्टिकल नलेज दिलाउनको लागि विभिन्न तहका विद्यार्थीहरूलाई शैक्षिक भ्रमण, अध्ययन अवलोकन भ्रमण, अनुसन्धानात्मक भ्रमणमा लग्ने कार्यक्रम मर्स्याङ्दी क्याम्पसको नियमित कार्यक्रम अन्तर्गत आउँछ। विद्यार्थीहरूलाई प्रयोगात्मक परीक्षाको लागि तयारी र विभिन्न रिपोर्ट राइटिङ लगायतका कार्यहरूमा अभिमुखीकरण र कार्यशाला गोष्ठीको आयोजना गरिन्छ। कक्षागत रूपबाट विभिन्न तहका विद्यार्थीहरूलाई सम्बन्धित संकाय र विभागले प्रशिक्षण दिने, अभिमुखीकरण गर्ने र विद्यार्थीहरूलाई प्रयोगात्मक रूपबाट नै रिपोर्ट राइटिङ लगायतका कार्यक्रमहरू क्रियाकलापहरूमा सबल बनाउने उद्देश्यका साथ कार्यक्रम अगाडि बढिराखेको छ। त्यस्ता विद्यार्थीको आन्तरिक परीक्षाले उनीहरूको कन्टिन्युअस एसेसमेन्ट गर्ने र उनीहरूको प्रगति मापन गरी थप फिडब्याक प्रदान गर्नको लागि वार्षिक परीक्षा हुनु अभावै समय समयमा आन्तरिक परीक्षामा विद्यार्थीहरूलाई सरिक गर्ने र उनीहरूलाई आन्तरिक परीक्षामा प्राप्त गरेको उपलब्धिको आधारमा छात्रवृत्ति प्रदान गर्ने लगायतका अन्य कार्यक्रमहरूमा पनि उनीहरूलाई सुविधा उपलब्ध गराएर आन्तरिक परीक्षाको लागि विद्यार्थीहरूलाई आकर्षण गरिएको छ। त्यस्तै गरेर शिक्षक तथा विद्यार्थीहरूको लागि विभिन्न कार्यक्रमहरू मार्फत मनोबल उच्च बनाउने काम मर्स्याङ्दी बहुमुखी क्याम्पसले गर्दै आएको छ। यसका लागि विभिन्न क्याम्पसमा विभिन्न विभागहरू गठन भएका छन्। विषय विभाग, परीक्षा विभाग, QAA विभाग, अतिरिक्त क्रियाकलाप विभाग, आन्तरिक लेखा परीक्षण विभाग, अभ्यास शिक्षण विभाग, शोध अध्ययन तथा मूल्याङ्कन विभाग, पुस्तकालय व्यवस्थापन विभाग आदि जस्ता विभागहरू स्थापना भएका छन्। क्याम्पसमा विद्यार्थीहरूलाई गरिब जेहेन्दार विद्यार्थीहरूको छात्रवृत्तिको लागि 4वटा स्रोतहरू निर्माण गरिएको छ। एउटा क्याम्पसको आफ्नै निजी स्रोतबाट छात्रवृत्ति दिइन्छ भने अर्को तिलक बहादुर पौडेल अक्षय कोष रु 5,05,555 को अक्षय कोषबाट त्यसबाट प्राप्त हुने ब्याजबाट विद्यार्थीहरूको लागि छात्रवृत्ति प्रदान गरिन्छ। त्यस्तै क्याप्टेन मोहन बहादुर थापा स्मृति अक्षय कोष जसको मूल राशि रहेको छ 5 लाख, त्यसबाट पनि विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिन्छ। र यस क्याम्पस स्थापनामा सहयोग गर्नुहुने स्वर्गीय गिरिजाप्रसाद कोइरालाको स्मृतिमा गिरिजाप्रसाद कोइराला स्मृति अक्षय कोष रु 5,05,000 को स्थापना गरिएको छ। यसरी 4वटा छात्रवृत्तिका स्रोतहरूबाट प्रत्येक वर्ष 100 जना भन्दा बढी विद्यार्थीहरू छात्रवृत्तिबाट लाभान्वित हुनेछन्। यसले गर्दा जो विद्यार्थी गरिब छ, दुर्गम क्षेत्रबाट आएको छ र पढ्नको लागि तेजाबी छ, ती विद्यार्थीहरूको शिक्षा आर्थिक अभावलाई केही हदसम्म भने पनि छात्रवृत्ति कार्यक्रमले सम्बोधन गरेको छ र विद्यार्थीको मनोबल उच्च बनाउने काम यसले गरेको छ। तसर्थ क्याम्पसको समग्र संक्षिप्त जानकारीमा यहाँहरूको लागि हार्दिक धन्यवाद दिँदै पुनः फेरि क्याम्पसका अन्य गतिविधिहरू लिएर हामी आउनेछौँ। हस्त, धन्यवाद, नमस्कार।